राम राम मामाले कत्रो घर बनाएछन् जत्रो घर बनाए पनि के गर्नु दशैंमा भान्जीलाई टिको लाएर 100 रुपैयाँ भन्दा कहिले दिन जानेनन् के गर्नु र यत्रो कोसेली ल्याएको छु के गर्नु जति कोसेली ल्याए पनि यसको आधी उठ्ने पनि दिँदैन यत्रो घर बनाएर के गर्नु जमाना अनुसार चल्न नजान्ने मामाजी हो नमस्ते मामा सन्चै हुनुहुन्छ यत्रो घर बनाउनु भएछ है मेरी भान्जी नमस्ते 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 लु बसौँ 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 यहाँ ठुलो घर हुनु झुप्रो झुप्रो झुपडी यसो मुन्टो लुकाउनुलाई लु बसौँ बसौँ टिकालाम धेरै पछि आउनु भएको भान्जी कतै कतै यत्तेरिका पर्दैन थियो नि कहाँ दुःख गरेको यत्रो कोसेली दुःख गर्नु पर्दैन थियो नि कतै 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 भान्जीले ल दुर्गा क्षमा शिवरात्रि सुहा सुधा नमस्ते तिल्ला नवदुर्गा भवानीको प्रसादले भान्जीको पलस फुलोस् राम्रो होस् अब चट्टला र पैसो पैसो भान्जीलाई ए हजारको खुजुरा गर्नुपर्ने यसो टिकोटालो गर्नलाई खुजुरा गर्ने फुर्सदै भएन ए ल रहेछ अब भान्जी सानी भए पो 20-40 रुपियाँ 50 रुपियाँ दिनु अब ठुली भएको थियो यसो दक्षिणा त अब विचार गरेरै दिनु पर्यो नि ल होइन मामा किन दक्षिणा चाहियो र ल राम्रो राम्रो फलस फुलस फलफुललाई भनेपछि 500 को 100 रुपियाँ दिएर मसँग घर ठुलो भएर के गर्नु मल चाहिँ यत्रो भएपछि